ओके हेलो एन्ड वेलकम अल हामीले आजको यस भिडियो सिरिजबाट हामीले साइन्टिफिक कम्प्युटिङ इन पाइथन को भिडियो सिरिज स्टार्ट गर्न जाँदैछौँ। सो हामीले जति पनि कम्प्युटिङहरू प्रोग्रामहरू गर्नेछौँ त्यो पाइथनमा गर्नेछौँ। सो आजको फर्स्ट भिडियोमा हामीले यो न्युमेरिकल इन्टिग्रेसन कसरी कम्प्युटिङ गर्ने भनेर सिक्नेछौँ। त्यसको लागि हामीले यो नोट युज गर्नेछौँ। यो नोट रामचन्द्र तिमिल सिन्हाले बनाएको हो। सो थ्याङ्क्स फर रामचन्द्र तिमिल सिन्हा फर दिस ब्युटिफुल नोट्स। सो अब न्युमेरिकल इन्टिग्रेसन किन चाहिन्छ भन्दा समटाइम्स यो डिफिकल्ट हामीले कुनै पनि इन्टिग्रेसनको एक्ज्याक्ट भ्यालु फाइन्ड गर्न गाह्रो भयो भने त्यस्तो केसमा हामीले एप्रोक्सिमेसन गर्नुपर्ने हुन्छ। अनि त्यो एप्रोक्सिमेसन गर्नको लागि हामीले चाहिँ न्युमेरिकल इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। जस्तो डिफाइनाइट इन्टिग्रलको कुनै पनि एप्रोक्सिमेसन भ्यालु फाइन्ड गर्नलाई हामीले यो न्युमेरिकल इन्टिग्रेसन गर्न सकिन्छ। सो त्यसको लागि हामीले सुरुमा नम्बर 1 मा के गर्छौँ भन्दा ट्रेपेजोइडल रुल भन्ने हुन्छ। अब ट्रेपेजोइडल रुल लगाउनको लागि के हुन्छ भन्दा एउटा फङ्सन हुन्छ, त्यो कन्टिन्युस इन्डिफाइन यो इन्टरभलमा त्यो फङ्सन कन्टिन्युस हुन्छ। अनि त्यसलाई पार्टिसन गर्न मिल्यो। त्यसको पार्टिसन भनेको नम्बर अफ अनइक्वल पार्ट्समा पार्टिसन गर्न मिल्यो। अनि त्यसको हाइट अथवा साइज भनेको एच हुन्छ। त्यो फिगर अनुसार जस्तो यो एउटा फङ्सन कन्टिन्युस इन यो ए र बीको इन्टरभलमा। अनि यो सब यो पार्टिसन भयो। अनि यो हाम्रो फङ्सनल भ्यालु हुन्छ। त्यसै यो गिभन फङ्सनलाई त अब एप्रोक्सिमेसन गर्ने भनेको त अर्को फङ्सनले हामीले त्यसलाई एप्रोक्सिमेसन गर्छौँ। त्यसपछि यसमा एउटा ट्रेपेजियमहरू बन्ने गर्छ। जस्तो यो एउटा ट्रेपेजियम भयो, यसको भ्यालु अब ए छ, अनि यो यसको हाइट भयो, अनि यो बी भयो भनेपछि यसको यो एरिया, यो ट्रेपेजियमको एरिया के हुन्छ भन्दा h/2 a प्लस बी हुने भयो। ए प्लस बी यसको एरिया हुन्छ। माउसले लेख्न अलि गाह्रो हुने भएकोले यसको एरिया हुन्छ के हुन्छ h/2 a प्लस बी, यो ट्रेपेजियमको एरिया। सो हामीले इन्टिग्रेसन भनेको यो एरियाहरूलाई सम गर्ने हो। त्यस्तै अब हाम्रो x1 भनेको a प्लस h, अनि x2 भनेको a प्लस 2h, अनि x3 भनेको a प्लस 3h हुँदै हुँदै a प्लस nh हुन्छ। यो हाम्रो डोमेनलाई पार्टिसन गरेको भयो। अनि h को भ्यालु हुने भयो b माइनस a/n, n भनेको नम्बर अफ पार्टिसन भयो। अनि टोटल एरिया इन्क्लोज्ड बाई द कर्भ भनेको चाहिँ के हुन्छ, सम अफ एरिया अफ एन इक्वल ट्रेपेजोइडल्स। यो एनवटा ट्रेपेजोइडलको सम नै के हुन्छ, त्यो कर्भले चाहिँ इन्क्लुज गरेको एरिया हुन्छ। दिस क्यान बी रिटर्न एज भनेको त्यसलाई हामीले फर्मुला म्याथमेटिकल्ली कसरी लेख्न सक्छौँ भन्दा यो आई इज इक्वल टु यो h/2, अनि यो अनुसार हामीले यही हाम्रो ट्रेपेजियमहरूको ट्रेपेजियमहरूको एरियालाई सम गरेको मात्रै हो। सो यो एक्सप्रेसनलाई फर्दर क्यालकुलेसन गर्यो भने के आउँछ, हाम्रो यो एउटा फर्मुला आउँछ। एज आउने भयो एस प्लस समेसन आई रन फ्रम 1 to n - 1, अनि एफएफएक्सआई हुने भयो। अनि एस भनेको चाहिँ के हुनु पऱ्यो, 1/2 एफएफए प्लस एफएफबी। हामीले जहिले पनि कम्प्युटिङ गर्दा अथवा प्रोग्राम लेख्दा यही फर्मुलालाई बेस मानेर गर्नुपर्ने हुन्छ। सो अब हामीले इक्जाम्पल हेरौँ। फाइन्ड द भ्यालु अफ इन्टिग्रल भनेको 0 to π/2 sin x sin x dx। अब यो इन्टिग्रेसनलाई हामीले ट्रेपेजोइडल रुल लगाएर एप्रोक्सिमेसन गर्नु छ। त्यसको लागि हामी अब पाइथन प्रोग्राममा जाउँ। अब यसको हामीले एक्ज्याक्ट सोलुसन पनि हेर्न सक्छौँ। सो अब यसको एक्ज्याक्ट सोलुसन चाहिँ कति आउँदो रहेछ, 1 आउँदो रहेछ। हामीले यो सिम्पल क्यालकुलेसन गरेर हेर्न सक्छौँ। अब ट्रेपेजोइडल रुलमा के हुन्छ भन्दा एफएक्स भनेको यो भयो, ए भनेको 0 हुन्छ, बी भनेको π/2 भयो, यो ए भयो, बी भयो, यो एफएक्स भयो। अनि हामीले यो नम्बर अफ सब पार्टिसन चाहिँ n5 लिन सकियो। अब जति पनि लिए भयो हाम्रो कम्प्युटेसन अनुसार। अनि एच भनेको b माइनस a/n भइहाल्यो, त्यो क्यालकुलेसन भएर आउँछ। त्यसपछि x1 x2 x3 x4 र
x5 क्याल्कुलेसन हुने भयो। त्यसैले यो अनुसार अनि हामीले यो समेसन यो फर्मुलामा लगेर पुट गर्यो भने हामीलाई भ्यालु आउँछ 1.00 एप्रोक्सिमेसन। जहिले पनि एप्रोक्सिमेसन गर्दा त्यहाँ इरर आउने गर्छ। त्यो इरर हामीले क्याल्कुलेट गर्न सक्छौँ। एक्ज्याक्ट माइनस एप्रोक्सिमेसन डिभाइड बाई एक्ज्याक्ट गऱ्यो भने हाम्रो कति पर्सेन्टेजमा हाम्रो इरर फाइन्ड आउट गर्न सकिन्छ। अब हामीले यसलाई पाइथनमा कसरी गर्ने भनेर हेर्न जाँदैछौँ। सो म यो जुपिटर नोटबुकमा आएको छु। मैले चाहिँ यो गुगलको ल्याब युज गरेको छु। अब हामीले के गर्ने भन्दा गिभन इन्टिग्रेसन यो छ 0 to पाई बाई 2 x sin x dx छ। अब हामीले फङ्सन क्रिएट गर्नु पर्यो। जस्तो हामीलाई चाहिने भनेको fx यो f हुन्छ। सो अब f इज इक्वल टु lm ल्याम्डा फङ्सन हामीले युज गरौँ। ल्याम्डा x अनि x मल्टिप्लाई बाई साइन x छ। तर हाम्रो यो साइन कहाँबाट आउँछ? हाम्रो साइन कहाँबाट आउँछ भन्दा अब हामीले यहाँ लाइब्रेरी एउटा मोडुल इम्पोर्ट गरौँ। आइएम इम्पोर्ट एमएटिएस म्याथ एच एम। अब यो म्याथमा चाहिँ हाम्रो के छ? साइन छ, स्क्वायर रुट छ। जस्तो फर इक्जाम्पल हामीले यसमा हेर्न सक्छौँ। जस्तो यसलाई एकचोटि रन गरौँ। जस्तो हामीले स्क्वायर रुट निकाल्न पऱ्यो भने जस्तो के गर्नु पऱ्यो? म्याथ एम डट एसक्युआरटी स्क्वायर रुट 2 यस्तो गरेर पनि हाम्रो के आउँछ? स्क्वायर रुट यसरी कम्पिटिसन भएर आउँछ। जस्तै एम डट साइन पाई एम डट पाई चाहिँ गर्नु पर्यो। जति पनि हाम्रो म्याथमेटिक्सहरूको न्युमेरिकलले लिन छ त्यसको लागि हामीले म्याथ मोडुल इम्पोर्ट गरेको छौँ। अब यो हाम्रो फङ्सन भयो। अब यो फङ्सन कसरी हुन्छ? ल्याम्डा यो एनोनिमस फङ्सनको लागि हो। के भयो? एफ भनेको हाम्रो जति पनि एफमा हामीले जति एक्समा जति दिन्छौँ त्यो एफमा क्याल्कुलेट भएर आउँछ। जस्तो एफएफ2 भनेको हाम्रो के दिनु भयो? साइन इज नट डिफाइन भनेको छ। यसमा चाहिँ हामीले के गर्नुपर्छ? एम डट साइन गर्नुपर्छ। यसलाई रन गरौँ अनि बल्ल हामीले एफएफ2 भनेको हामीलाई न्युमेरिकल्ली क्याल्कुलेसन भएर आउँछ। सो यस्तोको लागि एफएफ2 एफएफ फङ्सनल भ्यालु फाइन्ड आउट गर्नको लागि हामीले यो ल्याम्डा फङ्सन युज गर्न सकिन्छ। यसको सिन्ट्याक्स हुन्छ जस्तो भेरिएबल इज इक्वल टु एमबी ल्याम्डा कोलन अनि एक्सप्रेसन हुन्छ। सिन्ट्याक्स अब एफ क्याल्कुलेट गरी अब हामीले ए चाहिन्छ इनिसियल पोइन्ट इज इक्वल टु हाम्रो 0 छ। इज इक्वल टु अब पाई बाई 2 छ। सो हामीले एम डट पिआई बाई पाई बाई 2 गर्नु पर्यो अप्पर लिमिट। अनि हामीले के गर्नुपर्छ भन्दा अब लुप लाउनु पर्यो। अब हामीले एस क्याल्कुलेट गर्नु पर्यो। बी आइसक्यो। अब नम्बर अफ पार्टिसन कति छ? 5 लिने। यो नम्बर अफ पार्टिसन भयो। पार्टिसन भयो। अब एच हामीले एच कसरी क्याल्कुलेट हुन्छ भन्दा बी माइनस ए बाई एन भएर क्याल्कुलेट हुन्छ। हाम्रो एस भनेको के थियो भन्दा एस इज इक्वल टु 1/2 मल्टिप्लाइड बाई एफएफए प्लस एफएफबी थियो। हाम्रो एफएफए र भ्यालु यो एफएफए कहाँबाट आउँछ? हाम्रो ए को भ्यालु कति छ? 0 छ। हामीले एफबाट क्याल्कुलेट भएर आउँछ। एस भइसक्यो। अब हामीले समेसन गर्नु छ फर्मुलामा हेर्नको लागि। जस्तो हामीले यो फर्मुलामा लेख्नको लागि के गर्नुपर्छ भन्दा फर लुप लाउनु पर्यो। फर आई इन रेन्ज 1 to कति एन। यो रेन्ज किन रेन्ज फङ्सन भनेको भन्दा यस्तो हुन्छ। जस्तो फर आई इन आरएनजी रेन्ज 1 to 5 गऱ्यो भने के हुन्छ? हाम्रो प्रिन्ट आई गरिदियो भने के हुन्छ भन्दा
वानदेखि फोरसम्म भ्यालु दिन्छ। अब यसले सो एन माइनस वान भ्यालु दिने भयो हामीलाई। चाहिएको थियो फर्मुलामा यो समेसन यहाँ एन माइनस वान चाहिएको छ। आइरन फ्रम वान टु एन माइनस वान छ भनेपछि हाम्रो अलरेडी यो रेन्ज फङ्सनले चाहिँ एन माइनस वान भ्यालुसम्म दिँदो रहेछ रेन्ज फङ्सनले। भनेपछि हामीले डाइरेक्ट के गर्नु पाइयो, फर आई इन रेन्ज वान टु एन भयो भने एन भनेपछि एन माइनस वान भ्यालु त अलरेडी दिने भयो। अनि अब के गर्नु पऱ्यो भन्दा हामीले एस इज इक्वल टु एस प्लस एफएफ ए प्लस आई मल्टिप्लाइड बाई एक्स गर्नु पऱ्यो। हाम्रो के हुन्छ भन्दा अब आईको भ्यालु वान भयो भने हाम्रो के हुन्छ, एस क्यालकुलेट यो वानको लागि क्यालकुलेट भएर बस्छ। अनि यो लुप सकेपछि हाम्रो लुप कति एन टाइमसम्म रन गर्छ, एन माइनस वान टाइमसम्म। अनि लुपबाट बाहिर निस्केपछि के गर्नुपर्छ हामीले, आई अथवा एपिपी आर एक्स एप्रोक्स इज इक्वल टु के गर्नु पऱ्यो भन्दा एस मल्टिप्लाइड बाई एस गर्नु पऱ्यो। अनि प्रिन्ट एपिपी आर एक्स हमें एक्स भ्यालु इज के गर्ने हाम्रो एपिपी आर एक्समा छ। अनि हामीले यसलाई रन गर्यो भने के आउँछ, भ्यालु क्यालकुलेट भएर आउँछ। अब हामीले यसलाई यो डेसिमल पोइन्टलाई हामीले राउन्ड अफ गर्न पनि सक्छौँ। जस्तो पिआरआइएनटी प्रिन्ट मैले चाहिँ के गर्छु भन्दा पिआरआइएनटी प्रिन्ट स्ल्यास एन दिन्छु। के भयो, प्रिन्ट दिएर स्ल्यास एन पिआरआइएनटी प्रिन्ट। अब एपिपी एक्सप्रेसन भ्यालु with decimal place 4 is run राउन्ड फङ्सन भन्ने हुन्छ। म्याथ डट राउन्ड हाम्रो आईलाई के गर्ने, फोरसम्म दिने। यसरी रन गर्दाखेरि हाम्रो आई इज नट डिफाइन भयो किन हाम्रो एप्रोक्स छ, आई होइन कि हाम्रो एप्रोक्सिमेसन भेरिएबल मिस्टेक भयो। एपिपी आर एक्स भन्ने छ, यसलाई रन गरेर हेरौँ। इट्स नट डिफाइन एपिपी आरको एक्स हो, हाम्रो त्यो सिम्पली मिस्टेक भएको रहेछ। सो यसरी हाम्रो 4 डिजिटमा यसरी राउन्डिङ भएर आएको छ। सो हामीले यसरी यो हामीले के गर्न सकिन्छ भन्दा यो ट्रेपेजोइडल रुल लगाएर न्युमेरिकल इन्टिग्रेसन एप्रोक्सिमेसन गर्न सकिन्छ। अनि त्यसलाई हामीले यसरी पाइथन प्रोग्राममा लेख्न सक्छौँ। अब नेक्स्ट भिडियोमा हामीले सिम्पसन रुलको बारेमा डिस्कस गर्नेछौँ। थ्याङ्क यू फर वाचिङ।